नमस्ते अल गाइस, वेलकम टु युट्युब च्यानल। तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी आज कुरा गर्नेछौँ जेडको बारेमा अनि अनएक्सको बारेमा। यो जो डिस्प्ले भइरहेको छ त्यसको नाम मोनोलिसा हो, सबैको नाम फरक हुन्छ। हामी मोनोलिसाको बारेमा नेक्स्ट भिडियोमा कुरा गरौँला। त्यसैले आज चाहिँ हामी कुरा गर्ने हो स्पेसली अनएक्सको बारेमा अनि जेड कलर। जेड कलर भन्छु मतलब जेड स्टोनको बारेमा। जेड स्टोन पनि अब पहिला जो पहिला फर्स्ट फर्स्टमा आउँथ्यो त्यतिखेर चाहिँ एकदमै राम्रो क्वालिटीको आउँथ्यो, स्क्रेचहरू नपर्ने त्यस्तो खाले। अहिलेको चाहिँ जो जेडहरू छ त्यति चाहिँ हाई क्वालिटी आउँदैन, किनभने मान्छेले बजारमा राम्रो अनि सस्तो मात्रै खोज्छ कि, तर त्यस्तो भएपछि अटोमेटिकली क्वालिटी घटिहाल्छ। एनिवे, यो चाहिँ जो जेड छ यो रेड कलरको छ। यो ब्रासलेटमा पनि युज हुन्छ, तर ब्रासलेटमा तपाईँको एकदमै कम युज हुन्छ, धेरै जस्तो नेपालमा लकेटमा युज गर्ने गरिएको छ। यो चाहिँ ग्रिन कलरको हो, यो चाहिँ तपाईँको ब्रासलेटमा युज हुन्छ। ब्रासलेट तपाईँको यो 6 तोला 7 तोलामा युज हुन्छ, अनि डबल कडीमा र सिङ्गल कडीमा हुन्छ। सिङ्गल कडीमा बढी भाग राम्रो देख्छ डबलभन्दा पनि। अनि यो ब्लु कलरको र ब्ल्याक कलरको, यो पनि तपाईँको चाहिँ ब्रासलेटको लागि नै हो, तर ब्ल्याक कलर चाहिँ एकदमै कम चल्छ। बतु तपाईँको हिन्दू कल्चरमा चाहिँ ब्ल्याक कलर चाहिँ लगाउँदैनन् खासै। अब कसैले चाहिँ ब्ल्याक कलर तपाईँले लगाउनुपर्छ भनेपछि त्यो सम्बन्धमा यो ब्रासलेटको स्टोनहरू मात्र युज हुन्छ। नत्र यसमा तपाईँको 90% युज हुने भनेको ब्लू र ग्रिन कलर हो, दुईवटा कलरहरू धेरै प्रयोग गरिन्छ। अनि यो जेड कुरा भयो, यो चाहिँ तपाईँको अनएक्स, यो अनएक्समा हेर्न सक्नुहुन्छ यो कति गाढा छ ग्रिन कलरमा। अनएक्स सबैभन्दा राम्रो, जेडभन्दा पहिला आएको अनएक्स हो यो। अनएक्समा स्क्र्याचहरू पनि पर्दैन, तपाईँको चाँडै स्क्र्याचहरू पर्दैन, अनि साइनिङ चाहिँ कहिले पनि जाँदैन कि, अनि यसको कलर पनि डिस हुँदैन। जेडको छ तपाईँ अलिक लङ टाइम लगाउनु भयो भनेपछि कलर चाहिँ डिस हुन्छ, तर अनएक्सको चाहिँ डिस हुँदैन। अब रह्यो राशिको कुरा, राशिमा उनी यसको कुनै पनि सम्बन्ध हुँदैन, कुनै राशिलाई केही पनि अब यसमा ग्रहको लागि शान्तिको लागि गर्दैन। तर यसमा के राम्रो कुरा छ भने चाहिँ, जस्तै कि तपाईँले अब निलम लगाउनु पर्ने छ भने चाहिँ ब्लु कलरको हुन्छ, त्यो कलरले केही इफेक्ट गर्छ भने चाहिँ त्यो सम्बन्धी चाहिँ तपाईँले अब त्यो सम्बन्धी ब्रासलेटहरू या लकेटहरू लगाउनु भयो भने चाहिँ केही हदसम्म केही पर्सेन्ट तपाईँले अब त्यो शान्ति ग्रहको लागि काम गर्छ कि, तर त्यो सम्बन्धी तपाईँले बुझ्नलाई नजदिकको ज्योतिष कार्यालयमा जानुपर्छ। आजको लागि यति नै, नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।